नायिका स्वस्तिमा खड्का भाद्र महिनाबाट निरन्तर मिडियामा छिन्। भाद्र महिनामा रिलिज भएको फिल्म ऐँचो पैँचोका कारण उनी प्रमोसनमा निकै व्यस्त भइन्। यो फिल्मको प्रमोसनमा स्वस्तिमा काठमाडौँ र काठमाडौँ बाहिरका जिल्लाहरूमा कुदेकी थिइन्। मिडियामा पनि खुबै छाइरहेकी थिइन्। यो फिल्मको रिलिज सकिने बित्तिकै उनलाई फेरि फिल्म पशुपति प्रसाद दुई भस्मेडनको प्रचारमा व्यस्त हुनु परेको छ। उनले मिडियासँग हप्ता दिन पनि टाढा हुन पाएकी छैनन्। यसैले स्वस्तिमा खड्कासँग अब त बोल्ने कुराहरू पनि सकिएका छन्। यो फिल्मको प्रचार भइरहँदा उनलाई आफ्नै श्रीमान निश्चल बस्नेतको निर्देशनमा बनेको फिल्म दिमाग खराबको पनि प्रमोसन गर्नु परेको छ। गत साता मात्र उनी यो फिल्मको गीत रिलिज कार्यक्रममा देखिन्। तीन फिल्म तीन महिनाको अन्तरमा रिलिज हुँदा स्वस्तिमाले ब्रेक लिने फुर्सद पाएकी छैनन्, जसले गर्दा उनीसँग मिडियामा भन्नुपर्ने कुरा नै सकिएका छन्। स्वस्तिमाको फिल्म रिलिजको सेड्युल कहीँ कतै नमिलेको देखिन्छ, किनकि कुनै समय फिल्म नै लामो समय नआउने, फेरि रिलिज हुन थालेपछि तीन महिनामा तीनवटा फिल्म रिलिज हुने अवस्थाले उनलाई अप्ठ्यारोमा पारेको छ। निरन्तर पाँचवटा फ्लप फिल्म दिएकी स्वस्तिमालाई दशैं र तिहारमा रिलिज हुन लागेको दुई प्रतीक्षित फिल्मले राहत दिने अपेक्षा गरिएको छ।